माताजीको मुखारविन्दबाट आज पहिलो दिनको सुरुवाती दिन फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्छौँ होइन। प्रथम इम्प्रेसन चाहिँ अब हाम्रो माताजीबाट प्रवचन अब हामी श्रवण गर्दैछौँ। बाणी छ बस्नु जोरदार तालिबास सम्मान गर्नुलाई माताजीको लागि जय होस् भन्दै यो माइक्रोफोन माताजीलाई अर्पण गर्दछु। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री पासिनोपुरी धाम की, श्री कृष्ण प्रणामी धर्म की। प्यारी मेरे प्राण की, मोहे पल छोड़ो जिन्ना, मैं पाई महबूब की, मेरे जीव की यही जीवन प्रदक्षिणाती घनी, करो दंडवत प्रणाम। सहो साधना मनोरथ पूरजो, मारा धनी श्रीधाम। मनना मनोरथ पूरजो, मारा नेक वार में जाए श्रीन्द्रावती, मारा तमना सतगुरु मेरा श्याम जी, मैं चरणे रहूं। संबंध मेरा याहि सो, मैं पाथे सदा सुख लहूं। मैं ताथे सदा सुख लहूं। अभी पहला मोहजन्मी कहूँ बात, पीता दुख रूपी दिन रात, दावानल गले गई भात, तेने कीटली कहूँ विख्यात, तेने कीटली कहूँ विख्यात। अभी पहला मोहजन्मी कहूँ बात। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षराती धाम धनी श्री कृष्ण जी को असीम अनुकंपा मेरी कृपा द्वारा श्री कृष्ण प्रणामी मंदिर गौरीदार को सुंदर आयोजन में आयोजित सप्ताह व्यापी श्रीमद आत्म सागर ब्रह्मवाणी को साप्ताहिक पाठ पारायण को आज प्रथम दिवस मंदिर समुद्घाटन कार्यक्रम को साथ में हजुर हामी ब्रह्मवाणी चर्चा में उपस्थित भएका छौं। कार्यक्रम सुंदर रूपले अगाडि बढिरहेको छ। संत गुरुजन को उपस्थितिले नवनिर्मित मंदिर आज स्वर्ण रूपमा चम्किरहेको छ। नेपाल आमाको गोदमा रहेको यो पावन धरती टोडा नगरी मकवानपुर जिल्ला को पनि यो विशेष स्वच्छ वातावरण भएको गौरीटार को यो पावन धरतीमा
आज पूर्ण ब्रह्म परमात्मा नारी अक्षरातीत धामदेवी सुन्दर मन्दिरमा विराजमान हुनुभएको छ। समय परिस्थितिहरू बदलिरहन्छ। हजुर, हामी पहिला जस्तो लगाउँथ्यौँ, आजभोलि त्यस्तो लगाउँदैनौँ। त्यो लगाउने लुगामा पनि परिवर्तन आयो। हामी जस्तो खान्थ्यौँ, जुन तरिकाले खान्थ्यौँ, त्यो खाने तरिका पनि परिवर्तन भयो आजभोलि। हामी जस्तो घरमा पहिला बस्थ्यौँ, आज हामी त्यस्तो घरमा बस्न रुचाउँदैनौँ। घर पनि परिवर्तन भयो। हाम्रा हरेक कार्यहरू समयअनुसार परिवर्तन हुँदै गएका छन्। सोही अनुरूप हामीले पूर्ण ब्रह्म परमात्मालाई पधराउने गर्ने मन्दिर श्री राजी महाराजलाई राख्ने सुन्दर धाम बनाउनको लागि हामीले त्यही सोच राखेर श्री राजी महाराज श्री कृष्ण पूर्ण ब्रह्म परमात्मालाई पधराउने गर्ने मन्दिरमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने भावले हजुर हामी सबै मिलेर सुन्दर साथजीको सेवा, समर्पण, मन्दिरप्रतिको प्रेमले आज यो मन्दिरले यति सुन्दर रूप लिएको छ। नसोचेको राम्रो मन्दिर आज यहाँ गोरीटारमा हजुर हामीले दर्शन गर्न पाइरहेका छौँ। सानो गाउँ भए तापनि हजुरहरूको परमात्माप्रतिको अथाह प्रेमले गर्दा आज मन्दिरले यो रूप लिएको छ। गाउँमै भए पनि घर छोडेर यहीँ आएर परिक्रमा गरिरहँ जस्तो लाग्ने मन्दिर बनेको छ। यहाँ आएर शान्ति अशान्त मन हुँदा यहाँ आएर एकछिन जप गरौँ भन्न मनले पनि एक प्रकारको शान्ति खोज्दछ। अध्यात्मबाट धेरै गहिराइमा पुगेका साधु सन्तहरू त जस्तो ठाउँमा बसे पनि परमात्मामा ध्यान लगाउन सक्छन्। तर हामी गृहस्थमा बसेका हजुर हामी जस्ता सुन्दर साथीहरूको ध्यान स्वतः लाग्दैन। हाम्रो धनी सद्गुरु श्री देवचन्द्रजी महाराज उहाँको स्वतः ध्यान श्री राजी महाराजमा लाग्थ्यो। उहाँलाई वातावरण चाहिँदैन थियो। अब म ध्यान गर्छु, चितवनी गर्छु, श्री राजी महाराजलाई स्मरण गर्छु भन्नुपर्ने थिएन। उठ्दा पनि उहाँ नै याद आउनुहुन्थ्यो, बस्दा पनि परमधाम स्मरणमा रहन्थ्यो। जति बेला पनि आफू रङ्गमहलको वरिपरि परिक्रमा गरिरहेको जस्तो हुन्थ्यो उहाँलाई। महामती प्राणनाथजी महाप्रभु जो हृदयमा सद्गुरु अनि परमधाम लिएर विराजमान हुनुभएको उहाँको जीवन नै परमधाममय थियो। अब हामीलाई त त्यसरी भन्ने बित्तिकै त्यो धाम स्मरणमा आउँदै केही न केही देख्नुपर्छ, केही न केही बाहिरको वातावरणले, श्रृङ्गारले, सुन्दरताले हाम्रो ध्यान खिच्यो भने अनि बल्ल हाम्रो ध्यान परमात्मामा लाग्छ। हामी गृहस्थमा बसेका आज यो मन्दिरले हामीलाई त्यो साधना गर्ने एउटा सुन्दर वातावरण दिएको छ। प्रणामी वर्षौँदेखि छौँ। मनमा श्री राजी महाराज हाम्रो अन्तस्करणमा श्री राजी महाराजको सुन्दर छवि बस्न सकिरहेको छैन। मन भड्किरहेको छ, अन्तस्करण यताउता दौडिरहेको छ। जस्तो हुनुपर्ने त्यस्तो भएको छैन। किन भन्दा साधना गर्ने हाम्रो समय छैन अनि राम्रो नदेख्दा हाम्रो ध्यान आकर्षित हुँदैन। आज त्यस्तो मन्दिर निर्माण भएको छ जसमा कि हाम्रो स्वतः ध्यान श्री राजी महाराजमा लाग्ने यस्तो सुन्दरताले भरिएको सुन्दर मन्दिर प्राङ्गणमा बसेर हामी वाणी चर्चाको आनन्द लिन पाइरहेका छौँ। सन्दर्भ त्यस्तै छ, त्यसैले थोरै अलिकति मैले मन्दिरको विषयमा केही कुरा राखेँ। यो नवनिर्मित बनेको मन्दिरको दर्शन गर्दा जुन खुसी उमङ्ग हामीभित्र आएको छ त्यो 7 दिनको कार्यक्रममा हामीले त्यसलाई बाहिर निकाल्नुपर्छ। आज त मैले
प्रारम्भ मात्र गरिरहेको छु। सङ्गीतज्ञज्यूहरू पनि हुनुहुन्छ। हामी सबैजनाले हर्ष उल्लासको साथमा यो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। पूज्य महाराजजीको उपस्थिति रहेको छ। सुन्दर साजी सबै आफ्नो आफ्नो क्षेत्रबाट सेवा गरेर यो कार्यक्रमको रौनक बढाइरहनु भएको छ। आउनुहोस्, यस्तो पावन मन्दिर बन्यो, अब के गर्ने त? यो 7 दिनसम्म हामी त्यही सिक्नेछौँ, सुन्नेछौँ, अनि त्यसलाई धारण गर्नेछौँ। महामती प्राणनाथजी महाप्रभु एउटा छोटो झोल कृष्ण गोविंद गोविंद गोपाल जय जय राधा। कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल प्यारे मुरली मनोहर नंदलाला प्यारे मुरली मनोहर नंदलाला भज गोविंद गोविंद गोपाल भज गोविंद गोविंद गोपाल प्यारो मुरली मनोहर नंदलाल प्यारो मुरली मनोहर नंदलाल कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद। महामती प्राणनाथजी ब्रह्मवाणीको प्रारम्भमा भन्नुहुन्छ, हवे पहला मोहजलनी कहो बात तेता दुख रूपी दिन रात दावानल बने कई भात तेनी कीटली कहो विख्यात। माया को कुरा, मोह को कुरा, अज्ञान को कुरा म कति वर्णन गरौँ। मैले वर्णन गर्नुभन्दा पूर्व अगाडि नै शास्त्रमा धेरै वर्णन भइसकेको छ। अब म ती कुराहरूलाई धेरै दोहोऱ्याउँदिनँ। प्रारम्भको ग्रन्थ रास ग्रन्थमा थोरै मात्र मायाको व्याख्या गरेर अगाडि प्रेम प्रसङ्गको वर्णन गर्नुहुन्छ। त्यो माया कस्तो हुन्छ, अलिकति आज हामी त्यसको चिन्तन गर्नेछौँ। जो सुन्दै हुनुहुन्छ, मायाबाट ध्यान नहटिकन ब्रह्ममा हाम्रो चिन्तन पुग्दैन। मायाबाट नअगाइकन हामीलाई परमात्मा मन पर्दैन। यो मायाबाट तृप्त हुनुपर्ने रहेछ। यो चौपाईको भाव सार म एउटा दृष्टान्त दिएर हजुरहरूको बिचमा राख्नेछु। अथाह ब्रह्मवाणीका एक एक चौपाईहरूमा, एक एक शब्दहरूमा कति गहिराई छ। एउटा शब्दभित्र पुरै शास्त्र समाएको छ। सारा शास्त्रले भन्न खोजेका, वर्णन गर्न खोजेका कुराहरू, वैराग्यका प्रसङ्गहरू, मायाबाट भ्रमित भएको भक्तहरू, भक्ति गर्दा गर्दै मायाले एउटा भक्तलाई कसरी परमात्माबाट अलग बनाउँछ, यी सारा चिजहरूलाई एउटा शब्दबाट चिन्तन गर्न सकिने ब्रह्मवाणी। सागरको गहिराई नाप्न नसकेको जस्तो, सागरको पानीलाई कति छ भनेर तौलिन नसकेको जस्तो एउटा शब्दमा कति गहिराई छ। त्यो शब्दलाई बुझ्न, चौपाईलाई बुझ्न शास्त्रको दृष्टान्तहरू हेर्ने गर्नुपर्दछ। यो मायाबाट अन्तस्करण अगायो भने, म भन्न खोजिरहेको थिएँ, यदि यो मायाबाट हाम्रो अन्तस्करण हामी अगायौँ भने अब भयो, अब पुग्यो। भोजन गर्दै गर्दा आज बिहानदेखि धेरै भोकाउनु भएको छ हजुरहरू।
अहिले प्रसादी लिने बेलामा पुरै अब भयो पुग्यो भन्नेसम्म गरी लिनु भएन भने एकछिनमा फेरि भोक लाग्छ अनि फेरि खान मन लाग्छ। प्राणजी भन्नुहुन्छ यो मायाबाट त्यस्तै अगाउनुपर्छ अरे हजुरहरू। अब फेरि खान्छु भन्ने गरी यो माया भोग्ने होइन, मायालाई हेर्ने यस्तो तरिकाले, मायालाई यस्तो तरिकाले बुझ्ने, यसको परिचय लिने मायाको, यो जगतको दुःखको, यो भवसागरको हरेक क्रियाकलापहरूलाई यस्तो तरिकाले चिन्तन गरेर हेरेर अगाउनु अरे। अब फेरि खान्छु नभन्ने गरी, अब फेरि संसारमा आउँछु नभन्ने गरी, अब फेरि जन्मिन्छु नभन्ने गरी यो माया भोग्नु अरे, मायालाई हेर्नु अरे, मायालाई बुझ्नु अरे। भोग्न त कति भोग्यो, योभन्दा पूर्वका जीवनहरूमा प्रत्येक जीवनमा माया भोग्दै त आएको हो। आहार निन्द्रा भयमै थुनन्छ सामान्य तत् पशुभी नरा, धर्मो हि तेषाम् अधिको विशेष, धर्मो नहि न पशुभिः समान। योभन्दा पूर्व जन्ममा जे गर्यो आज पनि त्यही त गर्दैछ, अब कति दोहोऱ्याउनु। मायाबाट अगाउ प्राणजी अगाडि भन्नुहुन्छ कस्तो आफूले माया भोगेको अनि मायाले दिएको दुःख त्यसको पनि कुरा गर्नुहुन्छ। यति भन्दा पनि फेरि जन्मिनु मन लाग्छ, फेरि मर्न मन लाग्छ, फेरि घर खानु सुत्नु रिसाउनु छोराछोरी जन्माउनु, अब यतिमै जीवन बिताउने। अब पनि पूर्व जन्महरूमा पनि त्यही गरेर त आएको हो। मानव र पशुहरूले फरक गर्ने भनेको एउटै मात्र चिज छ, त्यो धर्म। अबको मानव जीवनमा धर्म भएन भने, धर्मरूपी परमात्माको परिचय प्राप्त भएन भने, यस्तो जीवन पाएर पनि परमात्माको भक्ति गरिएन भने हामी र पशुमा केही फरक हो। हामी र पशुको एउटै गति हुन्छ। उनीहरू पनि डराउँछन्, हामी पनि डराउँछौँ। उनीहरू पनि खान्छन्, हामी पनि खान्छौँ। उनीहरू पनि छोराछोरी जन्माउँछन्, हामी पनि छोराछोरी जन्माउँछौँ। फरक के त? उनीहरू पनि आफ्नो छोराछोरीप्रति आसक्त रहन्छन्, हामी पनि जीवनभरि आसक्त रहन्छौँ। अझै विशेष त बरु हाम्रो पशु योनि रहे। ती प्रत्येक पशुको योनिहरू भएर हामी मानव भएको। 84 लाख योनिमा 4 लाख प्रकारको मान्छेको योनि पनि परिवर्तन गरेर मन्दिर धर्म सत्संग सन्त गुरु भन्ने यस्तो सुन्दर तन, यो मानव तन हजुर हामीले आज प्राप्त गरिरहेको छौँ। ती पूर्व जीवनहरूमा जुन तन धारण गर्यो, जुन शरीर धारण गर्यो, पशुको शरीर जनावरको शरीर, बरु त्यति बेला आसक्ति अलिक कम थियो होला। संसारप्रति, घरप्रति, मायाप्रति, भोजनप्रति, विषयप्रति आसक्त अलिक कम थियो होला। आज झन् धेरै भयो। विचार गर्नुहोस् त, एउटा गाई, अहिले त गाई पाल्न छोड्नुभयो होला सबैले। गाई जब उसले आफ्नो सन्तान जन्माउँछ, हेरिरहनु, त्यसलाई मूल्याङ्कन गरिरहनु, अलिकति ठुलो नहुन्जेलसम्म आफ्नो बाछा बाछी, आफ्नो बच्चा छोराछोरी अलिक ठुलो भएर घाँस खाने बेला जब हुँदैन, जबसम्म घाँस खाने बेला हुँदैन तबसम्म त्यो गाई कति आसक्त रहन्छ आफ्नो बच्चाप्रति। छेउछाउमा हामी मालिकहरूलाई जसले घाँस लगेर दिन्छ त्यसलाई पनि छेउमा जान दिँदैन। मेरो बच्चाको छेउमा आउनु, केही गर्छौ कि तिमीहरूले भनेर हामीलाई हान्न आउँछ, हामीलाई पर भगाइदिन्छ। अब त्यही गाई हेर्नु, जब आफ्नो बच्चा आफ्नो दुध पिउन छोडेर घाँस खान थाल्छ, त्यो गाईलाई थाहा हुन्छ मेरो बच्चा ठुलो भयो भनेर। अब एकै ठाउँमा लगेर घाँस राखिदिनु, बच्चालाई राखेको घाँस खुसी खुसी त्यो गाईले खान्छ, माउले खाइदिन्छ। भन्न खोजेको मतलब अब त खोजेर पनि खान सक्छस्, अब लुटेर पनि खान सक्छस्। अब छोराछोरीको प्रति आसक्त हुने काम छैन, त्यो एउटा जनावरको योनिबाट पनि लिने शिक्षा। अब त्यति धेरै आसक्त भइरहनु पर्दैन भनेर
जनावर पनि आफ्नो बच्चाबाट आसक्त रहित भएर अनि आफै खाने जो गर्छ, धेरैभन्दा धेरै मै खान्छु, मैले त बाँच्नु छ, यसलाई जेसुकै होस् भनेर ऊ छोराछोरीबाट आसक्त रहित भयो। हेर्नुहोस् त, मान्छेले छोराछोरी जन्माउँछ, छोराछोरी जन्माएर हुर्काउँछ, ठुलो बनाउँछ, पढाउँछ, सबै गरिसक्छ, तर पनि मान्छे बच्चाप्रति आसक्त हुन छोड्दैन। परमात्मातर्फ उसको ध्यान लाग्दैन। माताको गर्भमा मलाई जसले माताको गर्भमा सुरक्षित गर्यो, दिनरात मसँग बातचित गर्थ्यो, त्यो मालिकलाई म बिर्सिन्न भनेर वाचा गरेर माताको गर्भबाट बाहिर जन्मिएको मानव। परमात्मासँग त्यस्तो अरसपरस भएर बातचित गर्ने त्यस्तो आत्मा संसारलाई देखेपछि, जगतलाई देखेपछि, घर परिवार इष्टमित्र भएपछि भुल्दै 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 गएर परमात्मा होइन भन्न थाल्छ, परमात्मा कहाँ छन् भन्न थाल्दछ। उसको गति त्यस्तो हुन्छ। हेर्नुहोस् त, छोराछोरी जन्माए, हुर्काए, पढाए, अब उसलाई लायक बनाए, विवाह गरिदिए, अब त छोड्नु पर्ने नि आसक्ति होइन। अब विवाह पुरा भयो, अब तिमीहरू विवाह गर, म भजन गर्छु, म गौरीटार मन्दिर जान्छु, म बजार मन्दिर जान्छु, भजन गर्छु, सत्सङ्ग गर्छु भन्ने भाव आउनुपर्ने, तब पनि आउँदैन। अझै पनि उनीहरूको व्यवस्था राम्रो मजबुत छैन, आलाकाचै छन्। छोरीलाई विवाह गरिदिएर कहाँ छोड्नु, घर चलाउनै सक्दिनन्। मैले उनलाई गाइड गरेन भने उनको घर कसरी राम्रो हुन्छ? छोरालाई विवाह गरेर त्यसै छोडिदियो भने छोराले सर्वस्व सक्छ, बुहारीले सर्वस्व सक्छ, कसरी दिनु भनेर अब छोरा र छोरीको विवाह गरेपछि पनि हाम्रो यात्रा रहिरहन्छ। अझै अगाडि नाति नातिनासम्म पुग्छ अनि हामी अन्तिम अवस्थामा पुगेका हुन्छौँ। मन्दिर आउन पनि सक्दैनौँ, आँखाले पनि देख्दैन, हातले सेवा गर्न सक्दैन, हाम्रा पाउहरू यात्रा गर्न नसक्ने हुन्छन्, शिथिल हुन्छौँ। अनि दिनदिनै परमात्माको भजन, भक्ति, जप, पाठ, ब्रह्मवाणीको चिन्तन भन्दा धेरै उसले मिठो बोल्यो भने दिल प्रसन्न हुन्छ। मेरो छोराले, मेरो छोरीले, बुहारीले मिठो बोलिन् भनेर आनन्द आउँछ। परमात्माको वाणीले आनन्द आउने हुँदैन त्यो समयमा। हेर्नु, हाम्रो स्थिति त्यस्तो हुन्छ। कसैले तितो बोलिदियो भने मन्दिरमा बस्दा बस्दै अब सेवा पूजामा बस्छु भनेको ध्यान लाग्दैन। मैले जीवनभर यति दुःख गरेर, यति आसक्त रहेँ, यति मोहित रहेँ, उनीहरू भनेर म मन्दिर पनि गइनँ। उनीहरू भनेर गौरीटारमा कतिपल्ट वार्षिक भयो, म एकपल्टको वार्षिकमा पनि मैले पुरै सत्सङ्गको आनन्द लिन, ब्रह्मवाणीको चिन्तन गरिन। श्री राजी महाराजको स्वरूप कस्तो छ मैले हेर्दै हेरिन। घरको छोराछोरीको अनुहार हेर्दा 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 राज्यको मन्दिरमा जाँदाखेरि पनि छोराछोरीकै अनुहार हाम्रो नजरमा आउँछ, हो कि होइन भन्नु हजुरहरूले? राज्यको सिंहासनको दर्शन गर्दै गर्दाखेरि पनि रात दिन घरको परिवारलाई हेरेर उनीहरू यस्तो बनिसके कि हामीले याद नगर्दा पनि याद हुने बनिसकेका छन्। हुँदो रहेछ त मायामा। हेर्नु त, आज मन्दिर आउँदा उनीहरू याद आउने भए। मन्दिर कहिले आइन यिनीहरूको लागि भनेर सम्पत्ति सबैजना भन्नुहुन्छ मेरो यति कट्ठा, यति बिघा खेत छ, यस्तो छ, त्यस्तो छ, त्यो जम्मा गर्दा गर्दै मैले मेरो धामधनी, मेरो आत्माको प्राण प्रियतम श्री राजी महाराजको रूप कस्तो छ आजसम्म मलाई थाहा छैन। म प्रणामी भएको कति वर्ष भयो, मेरो आत्माको मालिकको मलाई स्वरूप थाहा छैन। मेरो आत्माको मालिक धामधनी श्री राजी महाराजको श्रृङ्गार कस्तो छ मलाई थाहा छैन। उहाँले कस्तो आभूषण लगाउनुहुन्छ, त्यो श्रृङ्गार कस्तो छ, कस्तो वस्त्र आभूषणले सजिलो भएको छ त्यो मलाई थाहा छैन। त्यो सबै छोडेर म परिवारको पछाडि लागि। आखिर अन्तमा मैले के पाएँ? एक गिलास तातो पानी ल्याऊ भन्दा नमिठो बोल्छन्, आफै खाए नि हुन्छ भन्छन्। अब भजन छुट्यो, अब ध्यान लाग्छ त? अब ध्यान लाग्दैन हजुरहरूले। जीवनभरि भक्ति गरेको, हामीले गरे अनुसारको भक्ति, एउटाले के भनिदियो घरमा, अब हामीलाई यस्तो चित्त दुख्छ, हामी बिमार हुन्छौँ। त्यसरी आसक्त मर्नु पर्यन्त हजुर हामी आसक्त भइरहन्छौँ। तर उनीहरूले सबै कुरा बिर्सेर हामीलाई याद गरे त? जीवनभरि यही भ्रममा हुन्छौँ। महामती प्राणनाजी भन्नुहुन्छ, म मोहको कुरा गर्छु हवे पहिला, अब म पहिला मोजलको कुरा गर्छु, मायाको कुरा गर्छु।
यो मायाबाट तिम्रो अन्तस्करण नअगाइकन तिमीलाई राज्यको याद आउँदैन, तिमीलाई रामधुनीको याद आउँदैन, परमात्माको याद तिमीलाई आउँदैन। त्यता दुःख रूपी दिन रात तिमीले दुःखलाई सुख मानिरहेको छौ, यो पीडादायी छ। यो दुःख रूपी दिन रात तिमी बच्चालाई हेरेर दिन रात बिताइरहेको छौ। अहिले हेर्दा तिमी प्रसन्न भइरहेको छौ, उनीहरूको पछाडि लाग्दाखेरि तिमीलाई आनन्द आइरहेको छ। दिनभरि कमाएर ल्याउँछौ, कमाउँदाखेरि जति दुःख गर्नुपर्छ बच्चाको लागि भनेपछि तिमीलाई दुख्दैन। तिमीलाई अहिले आनन्द आएको जस्तो अनुभव भइरहेको छ। बेलुका छोराछोरीको अनुहारमा मुस्कान ल्याउनको लागि, खुसी ल्याउनको लागि, एकपल्ट हाँसिदियोस् भन्नको लागि तिमी दिनभर नखाइकन मेहनत गर्छौ। एकछिनको खुसी त तिमीलाई मिल्यो, तर त्यो आसक्तिले, त्यो भ्रमले तिमी अन्तमा तिमीले दुःख पाउँछौ। त्यता दुःख रूपी दिन रात यो जन्मपछि तिम्रो नेक्स्ट जन्म फेरि हुन्छ, अर्को जन्म फेरि हुन्छ, अनि तिमीले यो तन पाउँदैनौ, मानव तन तिमीलाई मिल्दैन। तिमीले फेरि त्यो पशुको जीवनमा गएर दुःख उठाउनुपर्छ, अनि दिन रात दुःखदायी भयो कि भएन। अहिले एकछिनको सुखको लागि त्यति ठुलो परमधाम बिर्स्यौ। सन्त गुरुजनहरू भन्नुहुन्छ तिमीले एउटै कुरा मात्र यो जीवनमा लिन सक्छौ, परमधाम चाहिन्छ भने संसारलाई तिमीले भित्रबाट निकाल्नुपर्छ। कर्तव्यको लागि मात्र घर गृहस्थको कार्य गरेर अन्तस्करणबाट तिमीले संसारको मोहलाई निकालिदिनुपर्छ। यदि तिमी विषय भोग्ने नै हो, माया भोग्ने नै हो तिमी भने तिमीले परमधामलाई बिर्सिदिनुपर्छ, जसरी बिर्सिरहेको छ।